आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारको गृहमन्त्री माननीय श्री बालकृष्ण खानज्यू हाम्रो मञ्चमा उपस्थित भइसक्नु भएको छ। आजको यस कार्यक्रम सभापतिको आसन ग्रहण गर्नुको लागि म हात जोड्न चाहन्छु। त्यस्तै गरी किरात धर्मले उहाँको अगुवाईमा एउटा आफ्नो विशिष्ट पहिचान स्थापित गरेको छ। समग्र मानवहरूको कल्याण, उत्थान र हितका लागि अभिप्रेत रहेको मैले महसुस गरेको छु। यो धर्मका प्रति समर्पित भएर लाग्नुभएका सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु। सनातनीहरू गुरु एउटा इस्लामिक लेडीलाई पढाए। उहाँले अहिलेसम्म मेरो पछि लागेर सोधिरहन्छन्, तर एउटा लिम्बूले सोध्दैन, किनभने उसलाई ज्ञान चाहिएको छैन। उसलाई के चाहिएको छ त? पद, पैसा, पत्नी। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारको गृहमन्त्री माननीय श्री बालकृष्ण खानज्यू हाम्रो मञ्चमा उपस्थित भइसक्नु भएको छ। उहाँले जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनुको निमित्त म सम्पूर्ण उपस्थित महानुभावलाई म हात जोड्न चाहन्छु। आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गर्नुको लागि म हात जोड्न चाहन्छु। त्यस्तै गरेर हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुहुने विशेष अतिथिको रूपमा म पूर्व गृह राज्य मन्त्री श्री दीपक प्रकाश वास्पीकाजीलाई विशेष अतिथिको आसन गर्नुको लागि म हात जोड्न चाहन्छु। क्रमशः ब्याज वितरण गर्नुको निमित्त म संस्थाका साथीहरू संशोधन गर्नमा हात जोड्न चाहन्छु। ठुलो योगदान गर्नुभएको छ। उहाँको योगदान चाहिँ अपरिमेय छ। त्यसै अतिथिको आसन ग्रहणको क्रममा किरात धर्म गृह राज्य मन्त्री डाक्टर चन्द्रकुमार शर्माजीलाई अतिथिको आसन ग्रहण गर्नुको लागि म हात जोड्न चाहन्छु। अतिथिको आसन ग्रहणको क्रममा म
पूर्व प्रशासक श्री भगीराज इनामज्यूलाई पनि म हार्दिक अनुरोध चाहन्छु अतिथिको आसन गर्नको लागि र उहाँ 2078 को मदन पुरस्कार विजेता पनि हुनुहुन्छ उहाँलाई पनि अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु संक्षेपमा वाचन संक्षेपमा वाचन हुने सम्बोधन गर्नलाई माइक त यो यता फर्केर किराँत धर्मका महागुरु अभयानन्दको स्मृतिमा आयोजित यस समारोहमा सहभागी सम्पूर्ण दाजुभाइहरू र किराँत धर्म तथा साहित्य उत्थान सङ्घ अध्यक्ष जीवन कुमार सुनवालजी, डाक्टर चन्द्र कुमार शर्माजी, पूर्व मन्त्री दीपक बास्कोटाजी र सम्पूर्ण अतिथि तथा आयोजक मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म महागुरु अभयानन्दप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र किराँत धर्मले अहिंसा र शान्तिलाई जोड दिएको छ र म रक्षा मन्त्री भएको बेलामा उहाँको मूल थलो इलामको गुरु आकलन लिने कहाँ पनि म एउटा ठुलो समारोहमा सहभागी हुने मौका पाएको थिएँ र उहाँको प्रवचन पनि मैले सुन्ने मौका पाएँ र किराँत धर्मले उहाँको अगुवाईमा एउटा आफ्नो विशिष्ट पहिचान स्थापित गरेको छ। समग्र मानवहरूको कल्याण, उत्थान र हितका लागि अभिप्रेत रहेको मैले महसुस गरेको छु र यो धर्मका प्रति समर्पित भएर लाग्नुभएका सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु किनकि किराँत धर्मको जुन यो पद्धति र प्रक्रियाबाट सञ्चालन गरिएको छ यो एक हिसाबले प्राकृतिक प्रदत्त धर्म जस्तो छ। समग्र पृथ्वीको सम्पूर्ण वनस्पति, जीवजन्तु, वातावरण र पर्यावरण सन्तुलनको लागि प्रयत्न गर्नुपर्दछ भन्ने सार्थक सन्देश गुरुहरू दिनुभएको छ। पृथ्वीमा रहेका सबै मान्छेहरू बराबरै छ, सबैको बिचमा समन्वय गर्नु, सबैलाई सम्मान गर्नु, सबैको सहअस्तित्वलाई अगाडि बढाउनु नै मानवको कल्याण हो र मानवको कल्याणका लागि वनस्पतिको पनि रक्षा गर्नुपर्छ, बोट बिरुवाको पनि रक्षा गर्नुपर्छ, जीव जन्तु र चराचुरुङ्गीको पनि रक्षा गर्नुपर्दछ, अनाजको पनि रक्षा गर्नुपर्दछ, संसारलाई हराभरा बनाऊ भन्ने सन्देश उहाँले दिनुभएको छ र हिंसा नगरौँ, पृथ्वीको रक्षाको लागि, मानवको रक्षाको लागि हिंसा परित्याग गर्नु जरुरी छ।
अहिंसाको मार्गले नै सबै कल्याण गर्न सक्दछ भन्ने पनि सन्देश उहाँले दिनुभएको छ र त्यसबाट म प्रभावित भएर उहाँलाई गुरुजीलाई सदैव सम्झिरहेको हुन्छु र अहिले नेपाल सरकारले हालै संविधान दिवसको दिनमा महागुरु आत्मानन्द निगदेनजीलाई पनि पदकबाट सम्मानित गरेको छ र आफ्नो राष्ट्रिय विभूतिको रूपमा उहाँलाई स्वीकारेको छ र उहाँलाई हामीले फोन गरेर सोध्यौँ सरकारले तपाईँलाई सम्मानित गर्न चाहन्छ विभूषित गर्न चाहन्छ तपाईँ स्वीकार्नुहुन्छ कि हुन्न भनेर सोद्धाखेरि भन्दै सरकारलाई उपयुक्त लागेको कुरा गर्नुहोस् मलाई चाहिँ विभूषण सम्मानले खासै ठुलो फरक पर्दैन किनकि म त्यहाँभन्दा माथि उठिसकेको छु समग्र नेपालको हित र उत्थान समग्र नेपालीहरूको हित र उत्थान र संसारभरका मान्छेहरूको हित र उत्थान हुने क्रममा तपाईँहरू लाग्नुहोस् त्यो मेरो आशीर्वाद छ भन्ने भन्नुभएको छ र आगामी दिनमा फेरि कार्यक्रम बोलाउनु हो भने अवश्य पनि उहाँको मूल केन्द्रमा पनि म जानेछु र आज आयोजक साथीहरूले यो महत्त्वपूर्ण कार्यक्रम मलाई बोलाउनु भएको छ र मलाई अप्ठ्यारो के भइरहेको छ भने बिचैकै उठेर जानुपर्ने क्या मिटिङहरू जुदिएको कारणले र अब नेपालमा धार्मिक हिसाबले पनि बहुधार्मिकता छ भाषिक हिसाबले जातीय हिसाबले सांस्कृतिक हिसाबले पनि हामी बहुसांस्कृतिक बहुभाषिक बहुधार्मिक अवस्थितिमा छौँ नेपालको प्रकृति पनि विविधताले युक्त छ कतै हिमाल छ कतै पहाड छ कतै खोजहरू छन् कतै चुचुराहरू छन् कतै तराई छ मधेस छ नदी नाला पनि ठुला साना गुरुबिरुवा पनि विभिन्न खालका चराचुरुङ्गीहरू पनि विभिन्न खालका जीव जन्तुहरू पनि विभिन्न खालका छन् त्यहाँ यो विविधतालाई संयोजन गरेर जोडेरै लानु नै हामी नेपालीहरूको दायित्व र कर्तव्य हो किनकि सबैले सबैलाई सम्मान गर्नु सबै धर्मको सम्मान गर्नु सबै भाषा वेशभूषाको सम्मान गर्नु सबै रीतिनीतिको सम्मान गर्नु नै हाम्रो राज्यको दायित्व हो सरकारको पनि दायित्व हो त्यस कारणले यो महत्त्वपूर्ण समारोहमा सहभागी हुने मौका पाए र यो आजको कार्यक्रम मेरो लागि सदैव स्मरणीय रहिरहनेछ यो महत्त्वपूर्ण कार्यक्रममा मैले कार्यक्रममा म आउँछु तपाईँ चाहिँ छोटो समय होला तपाईँहरूले बोले मैले सुन्नेछु सबभर मलाई बोल्न चाहिँ नलाउनु होला किन धार्मिक प्रवचनमा राजनीतिक कार्यकर्ताले के बोल्ने उहाँले चाहिँ इजाजत मान्नु भएको छ तपाईँ सुन्न मात्रै आउनु सक्नु तर यहाँ बोल्नु लगाइसक्नु त्यस कारणले म सबैलाई हार्दिक सम्मान गर्दै हामी सबैले नै नेपालको सम्वर्धन गर्ने नेपालको गौरव वृद्धि गर्ने नेपालको पहिचानलाई स्थापित गर्ने काममा लागिरहनु यही नै मेरो हार्दिक शुभकामना छ गुरुका पुनः सम्मान गर्दै तपाईँ फेरि अरू प्रोग्राममा पनि अवश्य पनि बोलाउनु होला र त्यतिखेर कुनै समय बस्ने गरी नै आउनेछु र अहिले त्यसलाई आफ्नो कुनै टुङ्गा आएर बिदा हुन्छु धन्यवाद जय म रेगुलर गर्न चाहन्छु त्यसोको हुनाले म आज यस हाम्रो किराँत धर्म तथा साहित्य उत्थान सङ्घले आयोजना गरेको महागुरु फाल्गुनन्दको जन्म जयन्तीको यो Thank you.
भन्न चाहन्छु। यसै गरी म सम्मानपत्र ग्रहण गर्नुको निमित्त किरा धर्मको दसैँ देवता सङ्घ परमात्मा परमेश्वरलाई नमस्कार, नमो नमः। त्यसपछि तपाईँहरू पनि देवपुत्र राजपुत्र ईश्वरकै पुत्र भएको हुनाले मांसा हांसा पाइरोसा भएकोले तपाईँहरूले पनि सेवाहरू नमस्कार। प्रमुख अतिथिको विदाय भए पनि तपाईँहरूले मलाई साथ दिनुभएको छ। तपाईँहरूले मेरो प्रमुख अतिथिहरू हुन्। मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव, अतिथिदेवो भव भन्छन्। मेरो लागि तपाईँहरू पनि अतिथिहरू नै हो। मात्र प्रमुख एउटा शब्द चाहिँ जानुभयो। मैले अघि नै एउटा सूक्ष्म चेष्टा पाएको थिएँ। आज कुन चाहिँ कुरामा म अलिकति मैले सोचेको चिन्तनमा केही दाग लाग्ने चेष्टा भएको थियो। एक डम्बर शेर्मा रको सदस्यसँगको त्रिवेणी हाम्रो उसमा अहिले आएर यही रहेछ कि प्रमुख अतिथि जाने अनि मैले बोल्नु पर्यो। हुने हात दैवनकार, हुने कुरो के गरी टर्दैन। अध्यक्ष अहिले मात्रै आउनुभयो, अब मात्रै अध्यक्ष महोदय भन्दा सुन्नुहुन्छ होला। अघि त अध्यक्ष बाहिर महोदय हुनुहुन्थ्यो। अतिथिहरू पनि अध्यक्ष सम्बोधन भएपछि मात्रै बल्ल अतिथि महोदयलाई पनि सम्बोधन गर्न पाएँ। किरा धर्म मात्रै होइन, धर्म दर्शनमा बोलेर हाम्रो त टुङ्गिँदैन है अध्यक्ष। त्यो कारणले हामीलाई प्रवचन गर्दा भन्ने गर्छु, कुन विषयमा कति घन्टा बोल्नु पर्ने त्यो मापदण्ड, त्यो क्राइटेरिया दिनु पर्यो। हामीलाई फ्री छोड्नु हो भने त 7 वर्ष 7 महिना आजीवन पनि हाम्रो त टुङ्गिँदैन। त्यसको एउटै मात्रै कारण हो, देव विद्या, राज विद्या, ब्रह्म विद्या र योग विद्या। यो चतुर्थ विद्याको ज्ञाता भएपछि आत्मा ज्ञान, अनात्मा ज्ञान र परमात्मा ज्ञानको ज्ञाता भएपछि पूर्वीय दर्शन, पश्चिमा दर्शन र उत्तरीय दर्शन को जानकारी भएपछि विश्वको मानव शास्त्र, विश्वको मानव सभ्यता, विश्वको धर्म दर्शन, विश्वको राजनीतिक दर्शन, विश्वको भाषा विज्ञान, विश्वको भूगोल, विश्वको खगोल, यो ज्ञान भएपछि त हामीलाई चाहिँ बोल्ने टाइम 5 घन्टा बोलेर मेरो छोटो मन्तव्य भन्ने खालका पर्यो। बोल्ने 5 घन्टा अनि मेरो छोटो मन्तव्य टुङ्ग्याउँछु अरे। हामी चाहिँ त्यो स्वभावका भएको हुनाले पूर्वी आसामको केटाटाउनमा मन्दिर उद्घाटन जाँदा र परशुराम धामको दर्शन गर्दा हामी किराँत धर्मका प्रतिनिधि जाँदा 1.5 घन्टा मात्रै मैले बोल्नु पाउँदा यति टाइट भयो, सासै मेरो झन्डै रोक्यो आफैले आफै। Kira
समाजलाई कल्याणकारी सेवा दिन सक्ने, राष्ट्रलाई राम्रो बनाउन सक्ने, समुन्नत बनाउन सक्ने, शान्तिमा बदल्न सक्ने, स्वर्गमा बदल्न सक्ने राजनीति मात्रै हो त धर्म राजनीतिज्ञहरूमा आउनु पर्यो। यो शुभकामना हामी सबैले दिनुपर्छ। र आज चाहिँ परम पूज्य गुरु महागुरु फाल्गु नन्दको जन्म जयन्तीको अवसरमा मैले चाहिँ म राजनीतिक क्षेत्रमा काम गरेर आएको मान्छे हुँ र राजनीतिक क्षेत्रलाई म यही आग्रह गर्न चाहन्छु, हामीले सद्गुरुहरूको ज्ञानलाई लिएर राजनीति गर्यौँ भने त्यो देशमा शान्ति समृद्धि र स्वर्ग हुन सक्छ। त्यसकारण हामीले त्यसलाई चाहिँ राजनीतिक धर्मको रूपमा मान्नुपर्छ भन्ने मेरो आग्रह हो। यति भन्दै मलाई छोटो समय भन्नुभएको थियो उद्घोषकजीले, धेरै वक्ताहरू हुनुहोला, समय धेरै गयो, म बिदा लिन चाहन्छु। म तपाईँहरूको साथमा छु। मैले अहिले भर्खर मात्रै महागुरुको जीवित चेलाको एउटा किताब 1-8 वर्ष अगाडि पाएँ। मलाई थाहा थिएन, थाहा भएर मलाई लागेको होइन, मेरो हजुरबालाई नै महागुरुले आशीर्वाद दिनुभएको रहेछ। अहिले एकजना रमेश तुम्बापुले लेख्नु भएको किताबमा, उहाँ हुनुहुन्छ कि उनीहरूले यहाँ हुनुहुन्न होला सायद, उहाँले लेख्नु भएको किताबमा मेरो हजुरबालाई चाहिँ महागुरुले चाहिँ तल यो आतुम्बा तितुम्बाबाट पूजाआजा गरेर फर्किँदै गर्दाखेरि गाउँमा, मेरै गाउँमा महागुरुलाई भेटेर मलाई आशीर्वाद दिनुहोस् भनेपछि उहाँले आशीर्वाद दिएपछि उहाँको नाति दीपक बाँसकोटा चाहिँ गृह राज्य मन्त्री भएको छ भनेर लेख्नु भएको छ। अहिले त्यो किताब मैले पाएको छु। त म त पहिलादेखि नै आशीर्वाद पाएको वंशको एउटा प्रतिनिधि छु, तर मलाई समयमै सूचना पाएँ, महागुरुको सङ्गत पाएँ, गुरु आत्मानन्द लिङ्गको सङ्गत पाएँ, साथीहरू सबैको मैले सङ्गत पाएँ र मलाई गुरुले आजीवन सदस्य पनि बनाउनु भएको छ। म बनेको छु, संरक्षक सदस्य पनि बन्ने भनेर म बनेको छु। म तपाईँहरूको समाजमा, तपाईँहरूको संस्थासँग आजीवन रहेको छु, रहनेछु र मेरो पुस्तालाई पनि कि यही सङ्गतमा रहिरहनु भन्ने निर्देशन दिएर मात्रै म यो धरतीबाट बिदा हुनेछु। त्यो प्रतिज्ञा गर्दै बिदा हुन चाहन्छु। जय गुरु। सेवा ताली बजाउनुहोस् ल प्लिज सबैले। सेवा छ सेवा ए साराको, सेवा छ सेवा ए फाल्गु नन्द, सेवा छ सेवा ए साराको। थ्याङ्क यू सो मच। समितिलाई निर्देशन गर्नुभएको छ। यो महान जिम्मेवारी महागुरुको सपनालाई यस उपत्यका समितिले चाँडै नै पुरा गर्नेछ भन्ने यसमा पूर्ण विश्वास त छु म। सन्दर्भमा छौँ यसमा केही अब जनगणनामा विभिन्न के भन्छ त्यहाँ प्रश्नावलीहरू छन्। यसमा आर्थिक प्रश्नावलीहरू छन्, केही आर्थिक, केही पारिवारिक सङ्ख्याहरू र केही सामुदायिक परिचयका कुराहरू छन्। यस्ता सामुदायिक परिचयको कुराहरू यी सबै क्षेत्रका कुराहरू महत्त्वपूर्ण छन्। हामीले त्यसमा एकदम राम्ररी सहभागी भएर सक्रिय भएर सूचनाहरू दिनुपर्नेछ। तर जनसङ्ख्या अहिले यो जनगणनाको सन्दर्भमा यो जुन चाहिँ एउटा सामुदायिक परिचयहरू पनि निर्माण हुने एउटा अवस्था निर्माण भएको हुनाले यस्ता सामुदायिक कुराहरूमा हामीले केही कन्सर्न राखेर हाम्रा कुराहरू राखिरहेका छौँ। विशेष गरेर जातिको सन्दर्भमा अहिले हामी एउटा विभिन्न हाम्रा भावनात्मक कुराहरू हुन सक्ला, तर राज्य प्रणालीको श्रेष्ठताहरूमा हाम्रो के भन्छ व्यवहारिक यथार्थता, दोस्रो समाजले हामीलाई चिन्ने र ग्रहण गरेका कुराहरू र हामीले आफूलाई परिचित गराएका कुराहरूको आधारमा अहिले हामीले जस्तै अहिले म लिम्बूको सन्दर्भमा यहाँ भन्नु पर्दाखेरि जातिमा लिम्बू लेख्नु भनेर हामीले भनिरहेका छौँ। हो, यसमा याक्थुङ भनेर पनि बहस छ। याक्थुङमा हाम्रो कुनै बहस र विमतिको कुरा होइन, तर राज्य प्रणालीले हामीलाई र दोस्रो समाजले हामीलाई र अर्को समाजले भनौँ न अझ बृहत समाजले हामीलाई बुझ्ने कुरो भनेको लिम्बू भनेर बुझेको हुनाले त्यही कारणले लिम्बू भनेर प्रस्तुत हौँ भनेर हामीले आग्रह गरिरहेका छौँ। भने मातृभाषाको सन्दर्भमा हामीले लिम्बू भनेर अगाडि बढौँ। जसरी अहिले लिम्बू प्रदेश नम्बर 1 को रूपमा के भन्छ भाषा सरकारी कामकाजको भाषाको लागि सिफारिस भएको छ। यो एउटा सङ्ख्यात्मक हिसाबले आधार त्यसले प्राप्त गरेको कुरो उदाहरणको रूपमा लिएर हामीले यसमा सचेततापूर्वक भएर अगाडि यसलाई यसरी लेखाउँ भनेर भनेका छौँ। भने
उपस्थित महानुभावहरू सम्मान जितेन्द्र वर्मा जोरदार म आमा शकुन्तला माधव मानवाजीलाई म सम्मान पत्र लिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। शकुन्तला माधव त्यसै गरी म सम्मान पत्र ग्रहण गरिदिनुको निमित्त किराँत धर्म तथा साहित्य संघ म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी किराँत धर्म तथा नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।